हामी चाहिँ लुमिज क्याफे आयो हो गाइज दामी दामी बाटो आइरहेछ है दिज आर आवर बाइक्स सो यो दुइटै सिबिआर है दुइटै सेम कलर स्किममा सो गाइज उ त्यो अगाडि देखेको डाँडा जस्तो चाहिँ स्विन्डन हो है सो हेलो एन्ड गुड मर्निङ गाइज अनि आज चाहिँ हामी के अरे दिस इज द नेक्स्ट डे है हिजो चाहिँ मैले त्यति भिडियो गर्नु पाएन किनभने हामी बाइकमा जाने प्लान थियो एन्ड एज यु गाइज सो ईश्वरको बाइक हल्का लिक भएकोले गर्दा हामी चाहिँ जान पाएन किनभने म मात्र एक्लै के चलायो नि सबै अनि हामी सबैजना गाडीमा गयो सो त्यही हो अनि त्यसपछि चाहिँ आज चाहिँ यहाँ सन्दीप दाइ र म चाहिँ हामी के अरे उता जाँदैछ लुमिज क्याफे विच इज बाइकर्स क्याफे इन साउथहम्पटन अनि त्यही हो त्यहाँ जाने अनि यताउति हेर्ने वेदर चाहिँ त्यति राम्रो छैन सो बाइकर्सहरू त्यति नहुन पनि सक्छ होइन अनि त्यहाँ जाने अनि त्यही हो अनि त्यसपछि के हुन्छ थाहा भएन मेबी साउथहम्पटनको यताउति हिँडिन्छ अरू पोस्ट टाउन हिल अरू हुन्छ नि त्यो ठाउँतिर अनि त्यही हो अब चाहिँ अनि हामीले हिजो चाहिँ ईश्वरको बाइक पनि फिक्स गरेको थियौँ सो ईश्वरको चाहिँ ओइल फिल्टरदेखि लिक भइरहेको थियो होइन यस्तो भित्रदेखि ओइल फिल्टर हुन्छ यहाँ हामी मेरो बाइकमा चाहिँ डिफ्रेन्ट लोकेसनमा छ यहाँ रहेछ सो यो ओइल फिल्टरबाट चाहिँ ईश्वरको लिक भइरहेको थियो जस्तो लाग्यो है हामीलाई चाहिँ किनभने हामीले हिजो हल्का यो लुज पनि रहेछ यो टाइट गरेर अनि टेस्ट गरेको थियो त्यतिपछि चाहिँ लिक भएको थिएन सो या होपफुली त्यो पनि प्रब्लम सर्ट आउट भयो सो नेक्स्ट टाइम चाहिँ हामी ईश्वरसँग गइन्छ नि राइट यो टाइम चाहिँ जानु पाइएन किनभने लाइक ए सेट ईश्वरको बाइकको इस्युले गर्दा वी डिडन्ट वान्ट टु रिस्क इट अनि त्यही हो अब चाहिँ अब सन्दीप दाइ आएपछि भेट्छु है त म सो वेलकम ब्याक गाइज दुईवटा बाइक आइसकेको छ दुईवटा सिबिआर सेम कलर देख्दो रहेछ त अलिअलि त वाइट ब्लू रेड सो एचआरसीको भएर सही हो यो चाहिँ 600 हो है अनि दामी छ यो बाइक पनि यो मोडल चाहिँ मैले देखेको थिएन सो यो वाला मोडल छ नि इन पर्सन चाहिँ देखेको थिएन मैले यो बाइक पनि राम्रो छ सो यहाँ अब चाहिँ हामी यहाँदेखि पहिला तेल हाल्न जाने अनि लुमिज क्याफेतिर सो त्यही हो गाइस अब यहाँदेखि चाहिँ लेट्स गो ल जाउँ त सो आज चाहिँ दुईवटा हन्डा सिबिआर भयो है सो यहाँ चाहिँ तेल सेल हाल्यो है सो यहाँदेखि चाहिँ हामीलाई अब 35-40 मिनट लाग्छ है सो म चाहिँ यो एरियाको त्यति फ्यामिलियर छैन रेडी त लेट्स गो गयो कता जाने हामी अझै लेफ्ट जाने राइट सो लास्ट टाइम चाहिँ मेरो बाइक बिग्रेको यही रोडमा है अलि उतातिर सो मिस भइसक्यो सो त्यति बेला नि डेन्जर बस्यो नि सन्दीप म है दामी दामी बाटो आइरहेछ है हल्का 2-3वटा बाइक छ है सो हामी चाहिँ लुमिज क्याफे आयो हो गाइज लुमिज क्याफे आयो 2-3वटा बाइक छ यता पनि रहेछ थोरै बाइकहरू अनि त्यही हो यो चाहिँ बाइकर्स क्याफे हो सो अब हामी चाहिँ यहाँ एकछिन बस्ने अनि त्यसपछि गइन्छ होला सो यही हो गाइज लुमिज क्याफे यहाँ चाहिँ डेन्जर बाइकर्सहरू हुन्छ तर आज वेदर राम्रो छैन त्यही भएर यो बाइक चाहिँ खतरा लाग्यो मलाई त यो कलर स्किम चाहिँ राम्रो सही देखेर सो यो दुइटै सिबिआर है दुइटै सेम कलर स्किममा यो चाहिँ फायरब्लेड यो 600RR दामी देखिरहेछ बाइकहरू बिग ड्याडी यसको बिग ड्याडी है यो चाहिँ दामी यहाँ हल्का हल्का बाइक छ है सो यता यस्तो भइहाल्यो मजाले तोरी फुलिरहेछ अनि यहाँ चाहिँ
यस्तो बनाइदिएको छ बाइकर्स क्याफे द्याट्स हाउ यु नो इट्स बाइकर क्याफे यहाँ दाइ रेडी दिज आर आवर बाइक्स यहाँ छ अनि सो त्यही हो हामी चाहिँ यहाँ एकछिन लुमिस क्याफेमा आएर बस्यो होइन कफी सफी खायो म चाहिँ सफ्ट ड्रिङ्क खाएँ दाइले हट चक्लेट एन्ड यहाँ त्यही हो एकछिन बस्यो अनि यहाँ बाइकहरू छ यहाँ पनि थोरै बाइकहरू छ एन्ड दिस इज लुमिस क्याफे त्यही हो वेदर चाहिँ त्यति राम्रो छैन यहाँ मान्छे त्यति धेरै छैन यहाँभन्दा धेरै हुन्छ अरे गाडीहरूभन्दा पहिला अनि त्यो हामी चाहिँ अब यसपछि चाहिँ अब घर जाने होला अनि त्यही एकछिन बस्यो मजा आयो अनि बाइक पुरानो बाइकहरू छ यहाँ त्यही हो गाइस सो ठिकै भइरहेछ वेदर त्यति राम्रो छैन एज यु नो युकेको वेदर यस्तै हो सो यहाँ अब चाहिँ हामी यहाँदेखि रेडी भएर घर जाने है त सो दामी हो दामी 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 सो गाइस हामी चाहिँ लुमिस क्याफेबाट निस्किसक्यो है भर्खरै अनि त्यही हो अब चाहिँ हामी विन्चेस्टरतिर जान लाग्यो अनि विन्चेस्टर पछि चाहिँ दाइ घर जान्छ म पनि घर जाने हो स्विन्डन सो त्यही हो विन्चेस्टरको पेट्रोल स्टेसनमा छ है अनि यहाँ अब चाहिँ यहाँदेखि चाहिँ हामी आफ्नो घर जाने हो सो वन्स अगेन दाइको सिपिआर एन्ड दस माइन सो त्यति अब यसपछि यहाँदेखि चाहिँ मलाई 1 आवर जति लाग्छ अनि दाइको चाहिँ त्यति धेरै छैन होला के अरे सो त्यही हो अनि अब घर पुगेपछि भेटौँला अब ल सी यु अगेन भन्ने टाइम आयो है दाइ चाहिँ यता जान्छ म चाहिँ अब स्ट्रेट ल दाइ खतरा देखिरहेछ बाइक बाई ल ओके दाइ युट्युब दाइ सेफ राइड सो अब दाइ चाहिँ यहाँदेखि लेफ्ट हो जाने म चाहिँ सिधा हो सो यस अब चाहिँ घर गइन्छ स्विन्डन सो यहाँ ठ्याक्क म मोटरवेमा चलाइरहेको थिएँ अनि डेन्जर धेरै बाइकर्सहरू गयो क्या भर्खर राइडमा मैले मिस गरेँ होइन रेकर्ड गर्नै पाएन यति धेरै बाइक थियो ठुल्ठुलो बाइकहरू के क्रुजर बाइकहरू अनि ग्रुपमा हिँडेर रहेछ 15-20 जना जति थियो होला क्या डेन्जर देख्ने के बाइकहरू सर हिँड्दा मोटरवेमा सो त्यही हो सो गाइज म चाहिँ अब आम हाफ वे देयर अनि अझै मलाई 30 मिनट जति लाग्छ होला टु रिच स्विन्डन सो या मजा आइरहेछ राइड एक्लै आनन्द आरामले हङ्गोफोर्ट भन्ने ठाउँमा छु होइन के अरे हङ्गोफोर्टमा छु अब हङ्गोफोर्टदेखि चाहिँ वान्टेज भएर अनि वान्टेजदेखि चाहिँ स्विन्डन पुग्ने हो सो म त्यो रानीबाटदेखि सिधा गएको भए पनि पुग्थ्यो बट त्यो चाहिँ स्विन्डनको माथि डाँडामा लैजान्छ क्या अनि त्यही भएर अब चाहिँ यहाँदेखि सिधै एम्फोमा मोटरवेमा निस्किने अनि स्विन्डन पुग्ने क्लियर छ एम्फोमा छिर्दा चाहिँ मजाले चेक गरेर छिर्नुपर्छ है सो यस्तो ट्रकहरूको साइडमा चाहिँ मजाले छिर्नुपर्छ यो अगाडिको ड्राइभर चाहिँ कि स्पिड अप गर्नु पर्थ्यो कि अलिक पछाडि आउनु पर्थ्यो क्या किनभने ट्रकहरूले धेरै बाटो दिन्न क्या किनभने यिनीहरूलाई ब्रेक गर्न पनि टाइम लाग्छ अनि स्पिड अप गर्न पनि टाइम लाग्छ नि त सो अब चाहिँ यहाँदेखि 15 माइल्स पछि चाहिँ स्विन्डन पुगिन्छ है 15 miles of riding which should take around 16-17 minutes सो गाइज उ त्यो अगाडि देखेको डाँडा जस्तो चाहिँ स्विन्डन हो है सो म चाहिँ अब स्विन्डन आइसकेँ अब यो चाहिँ अब आउने एक्जिट चाहिँ मेरो एक्जिट हो होइन अनि त्यो अगाडि देखेको स्विन्डन हो सो अब चाहिँ घर पुगियो अब नट इभन 10 minutes एन्ड देन आई विल बी होम म चाहिँ स्विन्डन छिरिसक्यो है सो अब चाहिँ मलाई 5 मिनटमा म घर पुग्छु उहाँ बाइकर रहेछ त्यसले देखेन मलाई सिबिआर 600RR ए सिबिआर होइन फायरब्लेडै रहेछ प्लेबोय एडिसन सो अब चाहिँ म 5 मिनटमा घर पुग्छु अनि त्यही हो गाइज थ्याङ्क यू भेरी मच फर वाचिङ टुडेज भिडियो अनि आई विल सी यू गाइज इन नेक्स्ट भिडियो एन्ड स्टे ट्युन गाइज एन्ड मेक स्योर यु सब्सक्राइब टु माई च्यानल